कुनै एउटा रमणीय गाउँ छ जहाँ प्राय जसो कृषक छन्, तरकारी खेती गर्छन्, दुःख गर्छन्, पसिना बगाउँछन् र तरकारी पनि राम्रै फलाउँछन्। तर तरकारी मात्रै राम्रो फलेर कृषक खुसी हुने रहेनछन्। के रहेछ त कृषकको पीडा? आउनुहोस् हामी पनि एक पटक यो गाउँमा छिरौं। कति बाबा भनेको खुरुखुरु काम गर न। यसपालि त तरकारी पनि राम्रो फल्याछ। मलाई त स्कुटर है। पर्दैन पर्दैन यसलाई स्कुटी किन्नलाई भन्देको छु नि मैले तिमीलाई। आफूलाई चाहिँ यसपालि एउटा ढुङ्ग्री किन्न पाए हुन्थ्यो। कस्तो रहर लागिरहेछ। मैले केही किन्न लाग्यो कि पर्दैन पर्दैन भन्छ नि आमा। आफूलाई चाहिँ कहिले बुलकी कहिले ढुङ्ग्री। हे तेरीका, यिनीहरूको आमा छोरी कस्तो कुकुर भिरन जस्तो झगडा गरिरहेको। तरकारी बारीमा फलेर मात्र हुन्छ? बजारमा लगे पछाडि राम्रो भाव आउनु पर्दैन? घरमा आएर व्यापारीले तरकारी लगिरहेछ, फेरि तनक किन नि? हैन, व्यापारी लगेर मात्र हुन्छ तरकारी? पहिला पहिला जस्तो कहाँ छ? पहिला पहिला को एक हातले तरकारी लैजान्थ्यो, अर्को हातले पैसा दिन्थ्यो त। अब अहिले आएर उधारो बढाउँदा बढाउँदा तरकारीको बिउ किन्ने समेत पैसा हुन छाडिसक्यो। तिमीहरूलाई कसैलाई ढुङ्ग्री चाहिएछ, कसैलाई स्कुटर चाहिएछ? माफ पाऊँ बा। अनि अस्ति त पैसा दियो भनेको होइन? कहाँ त्यो अस्तिको पैसा हो त? 4-5 महिना अगाडिको पैसा हो नि, त्यो पनि आधी मात्र दिएको। फोन गरे फोनै काट्छ, दिक्कै पारिसक्यो नि। आज एकचोटि गर न त, फेरि उठाउँछ कि? के को उठाउँछ? काटेको काटी गर्छ। उही तिम्रो मन शान्तिको लागि गर्दै मात्रै हो। ए काटिदिएको। अब यो तरकारी चाहिँ व्यापारीले उठाइनु पर्ने, आफूले लगेर बजारमा कहाँ लगेर बेच्ने हो, कुन भाउमा बेच्ने हो थाहा छैन। यहाँ राख्यो भने कुहिएर जा। ऊ त बारीमा चाहिँ अर्को तरकारी टिप्ने बेला भइसक्यो। बरु बा बजारमा आफै लगेर बेच्ने हो कि? अब बेच्ने त बेच्ने नि। अब कतिमा बेच्ने, कहाँ लगेर बेच्ने, अहिलेसम्म लगेर बेच्ने गरेको छैन। अनि त्यो फोन काटे गर्ने मान्छेलाई पर्खेर बस्दा हाम्रो तरकारी कुहिँदैन? कति दुःख गरेर उब्जनी गरेको। त्यही त भनेको बा, तपाईँ र म लगेर बरु बजारमा बेचौँ। अनि कहाँ त कलेज पढ्ने मान्छेले तरकारी बेच्न जाने? बेच्नै पर्यो भने मु लगेर बेचिहाल्छ नि, पर्दैन त जान। ए बाले कलेज भनेर पो सम्झे। कलेजको फी पनि तिर्नु पर्ने, सबैको तिरिसक्यो, मेरो मात्र बाँकी छ। ठिकै छ, म कतैबाट जो गरौँला। अब त्यो व्यापारीसँग त्यत्रो पैसा लिने छ। फोन गरे कि फोन काटेको काटी गर्छ। यहाँ आफूलाई पनि घर चलाउन गाह्रो भइसक्यो। हेप्तेरिका, तिमी ढुक्क हौ न। अब अस्तिको तरकारीको पैसा पुरा दिए कि दिइन मैले? त्यो त दिनुभयो। अनि आजको पनि दिनुभएको भए हो नि। अर्कोचोटि दिइहाल्छु नि। ल दिपक, तिम्रो बारीमा भएको सबै तरकारी टिपिरहनु। यो गाउँमा तिम्रो बाहेक सबैको तरकारी उठाउने मै हो। त्यो त मलाई थाहा छ नि। अनि यत्रो गाउँमा छुट्टिएर तिमी एक्लै आफै जान्ने हो नि? तिमीलाई कहाँ लगेर बेच्ने, कतिमा बेच्ने, कसलाई लगेर बेच्ने थाहा छ? त्यो त थाहा छैन। हो, अब थाहा पाऊ। तिमी यो गाउँमा नयाँ आएको भएर अलि अल्मलिरहेछौ के? पछि सबै ठिक हुन्छ। तिमी ढुक्क हौ। यो गाउँमा म बाहेक तरकारी लिन अरू कोही पनि आउँदैन। हुन्छ हजुर, हुन्छ, तर पैसा चाहिँ अलि टाइममै है हजुर। ल ल ल, टेन्सन नलिनु पैसाको। ला, फेरि यो कतै आउँदै रहेछ। यसले देख्यो भने फेरि पैसा कुरा गर्छ। होइन, यसले तरकारी लिएर कहाँ हिँड्यो?
पक्कै पनि बजार लिएर हिँड्या हुनुपर्छ। तँलाई कहाँ दिन्छु र त्यसै म बजार लएर बेच्न। है ल ल ल साउनी तरकारी राख्ने हो राख्दिन राखो दिएको भए हुने। राख्दिन तिम्रो तरकारी चाउ। ए साउजी हजुर अलिकति तरकारी राखिदिनु न। नराख्ने होला। अब यति हरियो कलर हाल्नुपर्छ त यो परवल बिग्रियो भनेर कहिले थाहा पाउला र। यहाँ मुन्छेको ताजा तरकारी बिक्री नभएर ओइलाइसक्यो, रङ हालेर हरियो गराउँदैछ। के भन्ने? त्यत्रो बजारमा नबिक्री भएको तरकारी अब यो गाउँमा के बिक्री होला र खै? तरकारी बेचेर गुजारा चल्ला जस्तो छैन। यो गाउँ गाउँमा कृषि सहकारी भएपछि त हामी जस्ता किसानको लागि त वरदानै भयो नि। हैन यो भाइहरूले के वरदानको कुरा गर्यो? कुरो के भने नि दाइ, अहिले हाम्रो गाउँमा कृषि सहकारी खुलेपछि ती व्यापारीहरू त काम नपाएर पल्लो गाउँतिर डुलिरहेछन् अरे। ए कुरो त्यस्तो पो रहेछ। हजुर दाइ। ठिकै छ, अब त्यही गएर एकचोटि बुझ्नु पर्यो। हुन्छ दाइ हुन्छ, ल जानु। कान्छा तिमी पनि यहाँ? दिदी हेर्नु न, तरकारी बेच्न हिँडेको कहीँ बिक्री भएन। के गर्ने होला खै? ए के गर्न पर्छ भन्ने कुरा म राम्रोसँग सम्झ। ल आऊ यता। ल आऊ ल बस। सुन कान्छा, पहिला पहिला हाम्रो गाउँमा पनि तिमीले जस्तै डोको बोकेर किसानहरू कहिले यो बजार कहिले ऊ बजार धाउँथे। अहिले त्यस्तो छैन। अहिले त हामी किसानहरू मिलेर पुरानो कृषि सहकारीलाई बिउताएर राम्रोसँग चलाइरहेका छौँ नि। अहिले त हामी फालफुल तरकारी जति हुन्छ ती ल्याएर जम्मा गर्छौँ। नबिक्ला भन्नु नि परेन, पैसा नआउला भन्नु नि परेन। आहा, यो त झनै राम्रो भइगयो नि दिदी। अब यसो भएपछि त उपभोक्ताले पनि स्वस्थ तरकारी खान पाउने भयो नि। यसो गर्नु पर्यो दिदी। अब यो मेरो तरकारी छ नि, यो सहकारीमा लगेर बिक्री गर्नु पर्यो। ओइलाइसक्यो के? कान्छा भाइ, हाम्रो सहकारीको सदस्य बाहेक अरूले तरकारी बेच्न मिल्दैन नि। त्यही भएर तिमीहरू पनि गाउँमा भएको पुरानो सहकारी चलाओ। गाउँमा त्यत्रो बिना कृषकहरू छन्, फेरि सहकारी पूर्ण सञ्चालन गर्न अप्ठ्यारो पनि छैन। त्यही माथि सरकारले अनुदान सहयोग पनि दिइरहेछ। ए आशा त राम्रो रहेछ त। छन त दिदी, अब हाम्रो गाउँमा पनि कृषि सहकारी त छ कि, तर अब त्यो अहिले चाहिँ निस्किरहेछ। त्यसलाई कसरी चलाउने भन्ने हामीलाई थाहा छैन के त। त्यति धेरै सोच्नै पर्दैन कान्छा। अस्ति मात्रै त्यो तिमीहरूको गाउँको हरिबहादुर छ नि, हो त्यो आएर पुरानो हाम्रो सहकारी चलाउनलाई कुरा गरेर गएछ नि। ए हो र? हैन, हरिबहादुर दाइले सहकारीको कुरा गरेर जानु भएको थियो। कुरा मात्रै होइन बाबु, सबै बुझेर
सहकारी चलाउने भनेर गइरहेका छन्। यो त धेरै राम्रो कुरा हो नि। लु दिदी, अब यति धेरै कुरा चाहिँ बुझाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। म उतै गएर हरिबहादुर दाईसँग चाहिँ सबै कुरा बुझ्छु। अहिले म जान्छु है। ल हुन्छ दिदी, गयो है त। ल बाबु ल। बिचरा हेर कति मेहनत गरेर तरकारी फलायो, त्यसै ओइलाएर गयो। आमा आगो फुक्नु न, धुवा मात्र भयो। फुक्दैछु त, उतापट्टिको दाउरा चल त। बिहान लगेको तरकारी त जस्ताको तस्तो लिएर आयो त, होइन बिकेन कि क्या हौ? के भो तरकारी बिकेन? तरकारी बिके पनि नबिके पनि तिमीलाई के मतलब? खै अस्तिको पैसा। बरु यसो गर्नुहोस्, त्यो बारीको तरकारी टिप्दै गर्नुहोस्, म भोलि लिन आउँछु। पैसा सैसा दिनु छैन, खाली तरकारी टिप्दै बनेको छ, तरकारी टिप्दै बनेको छ। पहिला पुरानो पैसा दिनु न, अनि मात्र टिप्छ तरकारी। लु, रिस नउठाउनु मलाई। ल फोनै राखेर पो मरे। किसानको पैसा दिनु छैन, खालि तरकारी तरकारी। बिचरा अब रिस पनि उठ्यो होला। राजुजी, त्यो अस्तिको तरकारीको पैसा दिनुहुन्थ्यो कि? ए चुप लाग। त्यति जब तरकारी पैसा नि के मागिरा, दिइहाल्छु। त्यही पनि मैले तिमीहरूको तरकारी उठाइदिन भने बारीमै सन्नियो, बोलिदिन्छु। होइन, कस्तो खालको मान्छे हो? तरकारी सधैँ लान्छ, पैसा भोलि भोलि भन्छ। हरबहादुर दाई, ए हरबहादुर दाई, को हो? म कान्छा तामाङ हो। ए कान्छा, भित्रै आऊ भित्रै, म मोही पार्दैछु। ए ल, नमस्कार है, नमस्कार। नमस्कार नमस्कार कान्छा। मुही पार्दै हुनुहुँदो रहेछ। मोही पार्दै। भन, कति कामले आयो आज? अब काम त के भन्नु नि, खासमा भन्ने हो भने त तपाईँको अनुहारै हेर्नु मन छैन मलाई। के भयो कान्छा, किन एकैचोटि यसरी रिसायो आज? सहकारी चलाउने खासखुस कुरा भइरहेको रहेछ त, अनि हामीलाई नराख्ने त्यसमा। अनि हाम्रो गाउँको कुरा थाहा पाउनलाई पल्लो गाउँमा जानुपर्ने मैले। कान्छा रिसाउने कारण त यो पो हो। हेर कान्छा, पुरानो सहकारीलाई फेरि चलाउने तयारी चाहिँ गर्या हो, चलाइ चाहिँ सकेका छैन नि त। त्यसमाथि तिमी त पुरानो सदस्य हौ, तिमीलाई त खबर गर्न बाँकी नै छ नि। तर केही छैन कान्छा, तिम्रो नाम लिस्टमा चढिसकेका छ। नपत्याए ल, हेर यी लिस्ट। ल रसकी रहन्छ त रहेछ त नाम त। म त्यसै रिसाएछ, माफ गर है हेर्दै। तिमी जस्तो मेहनती कृषकलाई सहकारीमा छुटाइएला त। अब यो सहकारी सम्बन्धी मलाई त खासै त्यस्तो धेरै थाहा त छैन हरिदाई। अब यो सहकारीले तरकारी किनिदिन्छ भनेपछि त म त्यसै खुसी नि। सहकारीको बारेमा बुझौँला नि बिस्तारै, पहिला सहकारी त चलाऊ। के अरे सहकारी किन चाहियो नि? यो सहकारी किन हो भन्ने कुराको विषयमा हरिबहादुर दाइले बुझाउनुहुन्छ रे। अब हामीले उत्पादन गरेको तरकारी कहाँ लगेर बेच्ने, कतिमा बेच्ने भन्ने कुराको चाहिँ हामीले चिन्तै गर्नु परेन के त। ए उसो भए त भइगयो नि, कति राम्रो। अब हामी पनि हरिबहादुर काकासँगै बुझौँला। भइहाल्छ नि। ल यहाँ सुन्नुहोस् है त, सहकारीको त यहाँ फाइदै फाइदा छ, बेफाइदा त छँदै छैन। अब
अब तपाईहरूले उत्पादन गरेको तरकारी कहाँ लगेर बेच्ने, कतिमा बेच्ने भन्ने कुराको चिन्तै लिनु पर्दैन। हेर्नुहोस् त, होइन के भयो, किन जोग्रा बस्या? अब के गर्नु त, यतिका वर्षदेखि गर्दै आएको तरकारी व्यापारको कामै धरापमा परिसक्यो। हेर बुढा, तिमीले अङ्गालेको काम धेरै दिन टिक्दैन भनेर मैले पहिल्यै भनिसकेको थिएँ। तिमीले गरे यो काम व्यापार होइन, किसान र उपभोक्ताको शोषण हो, बुझ्यौ? घाम पानी नभनिकन काम गर्ने किसान, अनि खान खान्ती पैसा गरेर तरकारी फलफुल किन्ने उपभोक्ता, अनि तिमीहरू बिचमा बसेर नखाने। अब घरकै बुढी यस्तै छ, अनि कहाँबाट बोलाइन्छ? उँधो उँभो थाहा छैन मलाई, म त अहिले भर्खरै सहकारीको सदस्य बनेर आइसकेँ। अब घरको तरकारी पनि आफै सहकारी लैजान्छु। कम्तीमा मैले दुःख गरेको स्वच्छ तरकारी उपभोक्ताले सिधै उपभोक्ता गर्न पाउँछन्। फेरि अरूलाई ढाँटेर छलेर तरकारीको व्यापार गर्नुभन्दा आफ्नै बारीमा तरकारी उत्पादन गरेर सहकारीमा लगेर बेच्दा फाइदा हुँदैछ। यो सबै थाहा भइसक्यो मलाई त। ल हेर, अब आफूले गरेको काम आफ्नै घरकी श्रीमतीलाई मन पराएर रहन्छ, अरूलाई के मन परोस्। विगत 3 वर्षदेखि निष्क्रिय रहेको सहकारीलाई पुनर्जन्म दिएका छौँ। अहिलेसम्म हाम्रो यो सहकारीमा 70-80 जना सदस्यहरू आबद्ध भइसक्नु भएको छ। अब यसलाई सफल बनाउने नबनाउने तपाईँ हाम्रै जिम्मा हो। यसबाट फाइदा के हुन्छ जान्न र बुझ्न साह्रै मन लाग्यो। यसको फाइदा धेरै छ दिदी। पहिलो कुरा त सहकारीका सदस्यहरूले उत्पादन गरेका सम्पूर्ण तरकारीहरू सहकारीले नै खरिद बिक्री गरिदिन्छ र समयमै पैसा पनि दिन्छ। सहकारी राम्रोसँग चलायो भने हामीलाई सरकारले सहुलियत दरमा मल, बिउ बिजन, कृषि उपकरण र तालिमहरू समेत दिन्छन्। हेर्नुहोस् त कति फाइदा छ। सहुलियत दरमा दिन्छन् भन्न खोज्या? सहकारीमा तरकारी बेच्दा हामीले कसरी फाइदा हुँदो रहेछ यसो बुझ्न पाए हुन्थ्यो। तपाईले ठिक प्रश्न सोध्नुभयो। जस्तो कि तपाईले आफ्नो बारीमा उत्पादन गरेको 40 रुपियाँ किलोको काउली व्यापारीलाई बेच्दा तपाईको छोराछोरीले काठमाडौँमा बसेर कति रुपियाँ किलो किनेर खान्छन् होला, एकचोटि फोन गरेर सोध्नुहोस् त। अनि त्यहाँबाट थाहा हुन्छ यो कुरा। यसो हुनुको कारण चाहिँ धेरै जना हुँदै तरकारी उपभोक्तासम्म पुग्नु हो। तर तपाईहरूले सहकारीमा तरकारी बेच्नु भयो भने हामी आफैले ढुवानी गरेर थोक विक्रेताकोमा पुर्याउँछौँ। त्यहाँबाट खुद्रा विक्रेता हुँदै सोझै उपभोक्ताकोमा पुग्छ। अनि मूल्य त यसै घट्ने भइहाल्यो नि। तपाईले 40 रुपियाँमा बेचेको तरकारीलाई सहकारीले 50 रुपियाँ दिन्छ। अनि तपाईहरूलाई कस्तो लाग्यो त यो कुरा? आहा, कस्तो घाटा लाग्दो कुरो। होइन, हाम्रो चाहिँ पहिलेदेखि सहकारी चलाउने बुद्धि किन नआएको होला? ए त्यसो हो भनेदेखि त अर्को महिना मेरो विदेश गएको छोरो घर आउँदैछ, त्यही तरकारी खेती नै गर्न लाउनु पर्यो। 20-30 हजारको लागि त किन विदेश जानु पर्छ? अब त यहीँ बसेर खेती गर भन्छु छोरोलाई। अब यस्तै हो भने त म पनि बुढालाई विदेशबाट आउन भन्छु, यही तरकारी खेती गर्छु नि, किन विदेश जानु? ल सबैजनाले ध्यान दिएर सुनौ है। अब हामी सबैजनाको उत्साहलाई तरकारी खेतीतिर लगाउँ। अब त्यसो गरियो भनेदेखि विदेश गएका आफन्तलाई पनि यहीँ बोलाएर रोजगारी दिन सकिन्छ। ल अब एकचोटि सबैले ध्यान दिएर सोचौँ त। अब 2-4 पैसा कमाउन विदेश गएका नेपालीहरू लास बनेर आउँछन्, अनि हामीले यही रोजगारी दिन सक्नु भनेको त्यो लासको संख्या घटाउनु पनि त हो नि। वास्तवमा उहाँको भनाइ बडो मार्मिक छ। म अध्यक्षको नाताले इमान्दार भएर काम गर्ने नैतिक जिम्मेवारी अझ बढी भएको महसुस गरेको छु। तपाईहरुले जति सक्दो तरकारी र फलफुलको उत्पादन बढाउनुस्। अब तपाईहरुको यो सहकारी चलाउने कुरो मलाई त मन पर्यो। अब अरूलाई मन नपर्ने त कुरै भएन। र तपाईहरुको जति जनाको मैले पैसा दिन बाँकी थियो अहिले लिएर आएको छु, यही दिन्छु। साँच्चै एउटा कुरा, अब चाहिँ मलाई फेरि व्यापारी नसम्झिनु है, म पनि यही सहकारीको सदस्य हो नि। अब तरकारी
तरकारी र फलफुल मात्र उत्पादन गर्ने होइन नि। फेरि अब उत्पादन गर्ने बजारमा लगेर बेच्ने, खान चाहिँ नखाने गर्नु भएन नि। आफूले नि टन्न खानुपर्छ। गाउँका सम्पूर्ण किसानहरू मिलेर सहकारी पुनः सञ्चालनमा ल्याएका छन् र सम्पूर्ण कृषकहरूले आफ्नो मेहनतका फल पनि पाएका छन्। त्यसैले त सबैजना खुसी छन्।